सबस्त एन्टरटेनमेन्ट। फुलबुट्टे सारी छोरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल हो। कान्छीको केस फिजाइएछ मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाई घुम्टो रेशमी चुल्ठो उडाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै नेपालीहरूलाई मायाको रङ्ग भरिदिन चाहन्छु म। रवि लामिछानेलाई धेरै धेरै बधाई छ। नयाँ सुरुवात गर्नुभएको छ। ग्यालेक्सी टेलिभिजनको लागि च्यानल टेलिभिजन शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रवि लामिछानेको विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैले थाहा छ। अब भनेर खालि सबै तेर्फाल मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अब अरूले हामी खालि जेसो जस्तो त्यो भन्ने समाचार मात्रै भनिदिने, उहाँले ल कारवाही सिद्ध गर्ने मान्छे तानेर ल्याएर उसले कारवाही गर्न सक्ने लाग्यो। जसलाई दुःख भएको छ उसलाई आवाज बोल्दै मात्रै होइन छिनफान गरेर गरिदिनु भयो। त्यो एक्स्ट्रा काम गर्नुभएको थियो। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामले निरन्तरता दिनु होला, अरू खासै गर्ने के छैन। अनि त्यो अर्को काम रोकेर आएको कि काम रोकेर सुटिङ भइरहेको त्यो रोकेर एउटा त्यो काम जान्छ आएको पता पाइछ छोटो मात्र गर्छु। फेरि चाहिँ गएछ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु। He's a writer, comedian, actor himself. उहाँले निकै ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा। So thank you so much for being here. आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। किनकि हामीले नमिता सुरण लाछौँ अरू कसैले पनि लाएको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूले मुख्य अतिथि भन्नु मिल्ने भएको हुनाले भने हो। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन खोलिरहेको थियो। त्यहाँ युनिट कुदिरहेको छ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भन्ने होइन। अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा हिँड्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो। सूर्य जहाँ पनि पुग्छ, उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन्, तर इन्डस्ट्री पटक्कै बढेको छैन। विज्ञापन बाँडचुँडै खानु परिरहेको छ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटोहरू पनि थाहा हुन्छ, राजमार्गहरू पनि थाहा हुन्छ। देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ। इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो। किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने खालि कवाडीको सामानहरू मात्रै हो हामी धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खालि ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ, तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन। विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ। र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो नै भएछ। सबै सोरेर ल्याएको छ यहाँ। र यो प्रोग्राम
नेपाली समाज नेपाली राजनीतिको लागि र हाम्रो देशमा फस्टाएको भनेको एउटा नेपाल उद्योग भनेको राजनीतिक उद्योग हो। राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्टाएको छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको म विशेष गरेर निर शाह आदरणीय निर शाह दाइलाई म शिर झुकाएर अभिवादन गर्छु। सबैलाई पनि शिर झुकाउँछु, तर निर दाइले चाहिँ म घाँटी शुद्ध झुकाउँछु। किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लालपूर्जा चिरञ्जीवी यी टेलिभिजनहरू को कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ। अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो। त्यो बिकज अफ निर दाइ, निर शाहले बनाइदिनु भएको हुन्थ्यो। त्यो बेला निर दाइले पैसा एकदम थोरै दिनुभएको थियो। एक भाग बनाउनुलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ। उल्टो मदन दाइको र मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो। निर दाइले त्यो पैसा थपिदिनु भनेको मान्नु भएन, दिनु भएन। तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेको छ। महिनाको अलिअलि आउँछ कति र म निर दाइलाई म घाँटी शुद्ध झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू, यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब 1 सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन खान्छौँ। आज त्यहाँ सुटिङ गर्न रोकेर आएको, त्यस कारण पनि ललिता सुर लगाएको हो। मुख्य अतिथि हुनलाई होइन, म बिदा हुन्छ। नमस्कार। म लामो बोल्न चाहन्छु। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा 5वटा आइडिया छन्, त्यही आइडियाको सेरोफेरो हो। हामी के भन्छौँ भन्ने कुराको पनि अर्थ छैन। मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकिएको छ। हामी कसरी भन्छौँ भन्ने कुरामा चाहिँ whatever had to be said, I think it has already been said. How we say, I think that counts. टेलिभिजन जीवनमा होइन नि, फेरि टेलिभिजनमा जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामेरा र आँखा बिचको सम्बन्ध देखेर छक्क पर्छु। आई एम अलवेज फेसिनेटेड बाई द रिलेसनसिप बिट्विन आइज एन्ड क्यामेराज। आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ, तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ। आँखा र क्यामेरा बिचको दूरीको वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ। फेरि भन्दैछु, आँखा र क्यामेरा बिचको सम्बन्ध बडा फेसिनेटिङ हुन्छ। म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु। सर, म त छोडिसकेको थिएँ टेलिभिजन। आई थिङ्क इट वाज नट अ भायबल थिङ फर मी। अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ। रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। यो तामझाम लाइट्स साइट्स मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे हो। मलाई यो द विजय कुमार भनेको पनि मन पर्दैन। हामीहरू या त सबै द हौ या कोही पनि द होइन। हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छ। यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दमा पत्यार पनि राख्यो। नभए चाहिँ आई थिङ्क इट्स एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छ, त्यसलाई हामीले एउटा समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ। सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ, उता आम जनताको दुःखको पनि अर्थ छ। दुईटै
विषयमा छिटो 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 लामो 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 धेरै वाक्यहरू बोलेर हामी कहीँ पुग्दैन, अथवा हँसाएर पनि पुग्दैन। त्यो हामीहरूले त गरेर हेरिसके नि हामीले सबै चिज होइन दिपकजी। मदन दाइ तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर, हाम्रो डिबेट छैन होइन। हाम्रो सम्झौता भएको थियो कि 6 महिना तपाईँ जेठो र 6 महिना म जेठो जस्तो होइन। तपाईँले पनि यो नेकपाको अध्यक्षहरूको सम्झौता त्यस्तो त होइन। And it's joy to see you there, and I've seen the fascinating journey of Deepakji, the way you have graduated. म पनि एउटा चाहना छ राजेशजी, भगवान गरोस् एउटा इन्टरभ्यू फेरि एकचोटि भइजाओस् होइन। तर म पनि अब ग्रेजुएट गर्न चाहन्छु, त्यही काम गर्नुको चाहिँ म टेलिभिजनमा फर्किन चाहन्न। आई वान्ट टु सी यी नयाँ तरिकाले चिजहरू भन्न सकिन्छ कि। रविले नभनेको भए चाहिँ म आउँदै थिएँ। मलाई यसको चेयरम्यानको अध्यक्ष को भनेको यहाँ भर्खर देखेँ, थाहा पनि छैन होइन। मेरो लागि चाहिँ यो सम्बन्ध भन्ने एउटा उहाँले एउटा टाइटल मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ। म बिदा हुन चाहन्छु। निर्साजी सर धेरै वर्ष पहिला 35औं वर्ष पहिला तपाईँले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि आजभोलिको मान्छेको एउटा समस्या के छ भने सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिन चाहँदैन। आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन जो एउटा कठोर अनुशासन परिधिभित्र नहुर्किएको होस्। टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर। म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ। तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर somehow he encouraged me so much. त्यो सम्बन्ध तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो। सम्बन्धले मात्रै होइन होइन, मैले पनि अलिअलि काम गरेको होला सर। तर बलिसकेको आगो त जसले पनि ताप्छ, आगो बल्ने हो कि निप्ने हो। त्यो बेलामा अलिकति सहयोग गरोस्, सहारा दियोस्, प्रोत्साहित गरोस्, तब नमानिस्। हुर्किसकेको वटवृक्षको मुनि त जो पनि छाया लिन सक्छ। ठुलो विशाल वटवृक्षको मुनि जसले पनि छाया लिन सक्छ। सानो बिरुवा रोप्नुहोस्, तब नमानिस्। तपाईँले नेपाली टेलिभिजन इतिहासको तपाईँ विश्व पितामह हुनुहुन्छ। तपाईँको छहारीमा यत्रो इन्डस्ट्री हुर्केको छ। मलाई गर्व लाग्छ सर कि त्यो दिन तपाईँलाई एउटा मात्रै कुरा भनेको थिएँ, सरले मलाई यति विश्वास गर्नुभयो, मैले तपाईँलाई निराश गर्ने छैन सर भनेर। मलाई लाग्छ सायद मैले तपाईँलाई धेरै नभए पनि धेरै निराश त गरिने नि सर। म अब धेरै नभएर रवि, आई थिङ्क इट्स बिकज अफ ए ट्रस्ट द्याट आई एम हियर। आई विश यु वेल। आई विश अल टेलिभिजन स्टेसन्स वेल। म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु। Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.